नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। स्थानीय तहको निर्वाचन जेठ 4 मा गर्ने सहमति। बिहीबारको मन्त्री परिषद बैठकले निर्णय गर्ने। निर्वाचन एकै चरणमा गर्ने गरी तयारी थाल्न आयोगलाई प्रधानमन्त्री देउबाको आग्रह। स्थानीय तहमा चुनावी तालमेल गर्ने नगर्ने अधिकार जिल्ला कार्य समितिलाई दिने कांग्रेसको संकेत। संगठनमा कमजोर तथा कम मतदाता भएका ठाउँमा सहयोग गरे पनि महानगरहरूमा तालमेल नगर्ने सम्भावना। प्रधान न्यायाधीश राणाका भाइको नाममा थप 30 करोड बराबरको घर जग्गा रहेको भन्दै सम्पत्ति शुद्धिकरण विभागमा उजुरी। परिवारका सदस्य नातेदारका सम्बन्धमा समेत छानबिन गर्न माग। युक्रेनका विषयमा सुरक्षा परिषद बैठकमा अमेरिका र रुस बीच चर्काचर्की। युक्रेनमा आक्रमण गरे निर्णायक कदम चाल्ने अमेरिकाको चेतावनी। धम्कीको सामना गर्ने रुसको प्रतिक्रिया, पछि नहट्ने दाबी। र 15 खेलाडीले अक्सनमा नाम दर्ता गराए पनि आइपिएल 2022 को मेगा अक्सनका लागि नेपालबाट सन्दीप लामिछाने मात्र छनौट। न्यूनतम मूल्य 40 लाख भारु। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले जेठ 4 गते एकै चरणमा निर्वाचनको तयारी गर्न निर्वाचन आयोगलाई आग्रह गरेका छन्। मंगलबार आयोगका पदाधिकारीहरूसँगको छलफलमा प्रधानमन्त्री देउबाले आयोगलाई यस्तो आग्रह गरेका हुन्। प्रधानमन्त्रीले छलफलका क्रममा निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्थाको सबै तयारी गृह मन्त्रालयले गर्ने भन्दै आयोगका तर्फबाट तयारी गर्न निर्देशन दिएका हुन्। हामीले जेठ 4 गते नै निर्वाचन गर्नुपर्ने भनेर प्रधानमन्त्री समक्ष प्रस्ताव गरेका थियौं। उहाँले त्यही मिति उपयुक्त छ भन्नुभयो। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भने उहाँले एकै चरणमा निर्वाचनको आवश्यक तयारी गर्न निर्देशन दिनुभएको छ। आयोगका अर्का एक पदाधिकारीले भने प्रधानमन्त्रीले अबको मन्त्री परिषद बैठकबाट निर्वाचनको मिति घोषणा हुने बताएको जानकारी दिए। उनका अनुसार आउँदो बिहीबार बस्ने मन्त्री परिषदको बैठकबाट सरकारले निर्वाचनको मिति घोषणा गर्ने देखिएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले सरकारले निर्णय गरेकै दिनदेखि आयोगले पनि निर्वाचनको आवश्यक तयारी अघि बढाउने बताए। सरकारले निर्णय गरेको दिनदेखि नै हामीले पनि तीव्र रूपमा तयारी अघि बढाउँछौं, उनले भने। नेपालमा थप 5583 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मंगलबार 5583 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा 10,776 नमुनाको पीसीआर र 5,898 नमुनाको एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार पीसीआर परीक्षणबाट 3,657 जना र एन्टिजेन परीक्षणबाट 1,926 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै गत 24 घण्टाको अवधिमा 8,267 जना कोरोना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 9 संक्रमितको मृत्यु भएको छ। नेपाली कांग्रेसले स्थानीय तहमा चुनावी तालमेल गर्ने नगर्ने अधिकार जिल्ला कार्य समितिलाई दिने संकेत गरेको छ। स्थानीय तहको आवश्यकता अनुसार चुनावी गठबन्धन बनाउने अधिकार मातहतका कार्य समितिलाई नै प्रत्यायोजन गर्ने तयारीमा कांग्रेस लागेको हो। घोषित रूपमा देशभर चुनावी तालमेल नगर्ने पक्षमा रहेको कांग्रेसले ठाउँ विशेषमा भने गठबन्धन बनाउने रणनीति बनाउने भएको छ। यसै सन्दर्भमा नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही। गत निर्वाचनमा उम्मेद्वार चयन प्रक्रियामा पनि केन्द्रको हस्तक्षेप भएको भन्दै नेपाली कांग्रेसमा असन्तुष्टि व्यक्त भएको थियो। त्यतिबेला केन्द्रबाटै टिकट वितरण गरिनुका साथै गठबन्धन समेत गरिदिँदा मातहतका कार्य समितिलाई बेवास्ता गरेको भन्दै विरोध भएको थियो। विगतको असन्तुष्टिबाट पाठ सिकेर केन्द्रले हस्तक्षेप नगर्ने नीति लिने नेताहरूको भनाइ छ। स्थानीय तहमा टिकट वितरण र अन्य दलसँगको तालमेलको विषयमा केन्द्रले हस्तक्षेप भएको गुनासो थियो। सभापति शेरबहादुर देउबा निकट एक नेताले भने यसपटक घोषित रूपमा देशभर तालमेल हुँदैन। स्थानीय तहमा आवश्यकता अनुसार गठबन्धन बनाउन तल्लो तहका कार्य समिति स्वतन्त्र हुन्छन्। केन्द्रबाटै गठबन्धन गरिदिँदा असन्तुष्टिहरू सार्वजनिक रूपमै अभिव्यक्त हुने, गठबन्धन पनि प्रभावकारी नहुने र कार्यकर्ताको पनि मनोबल घट्ने भएकाले पनि यसपटक केन्द्रबाट हस्तक्षेप नगर्ने रणनीति कांग्रेसले बनाएको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा केही स्थानमा तालमेल गरिएको थियो, तर कांग्रेसले खासै लाभ लिन नसकेको मूल्याङ्कन गरिएको थियो। त्यतिबेला मुख्य तालमेल गरिएको माओवादी केन्द्रलाई मात्रै फाइदा पुगेको कांग्रेसको निष्कर्ष छ।
त्यसको उदाहरणको रूपमा भरतपुर र पोखरा महानगरपालिकालाई लिने गरिन्छ। भरतपुरमा काङ्ग्रेसले माओवादी केन्द्रलाई र पोखरामा माओवादी केन्द्रले काङ्ग्रेसलाई सघाएका थिए। तर भरतपुरमा माओवादी केन्द्रबाट प्रमुखको उम्मेद्वार बनेकी रेणु दाहालले जितिन्। पोखरामा भने काङ्ग्रेसबाट प्रमुखमा उम्मेद्वार बनेका रामजी कुँवरले पराजय भोग्नु पर्यो। 6वटा महानगरमध्ये 5वटामा सत्ता गठबन्धनका अन्य दलभन्दा नेतृत्वकर्ता काङ्ग्रेस बलियो छ। काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर र विराटनगरमा काङ्ग्रेस बलियो छ। गत निर्वाचनमा यीमध्ये ललितपुर र विराटनगरमा काङ्ग्रेसका उम्मेद्वार विजयी भएका थिए। पोखरा र काठमाडौँमा एमालेका मेयरले जितेका थिए। भरतपुरमा माओवादी केन्द्र र वीरगञ्जमा जनता समाजवादी तत्कालीन सङ्घीय समाजवादी फोरमका उम्मेद्वार विजयी भएका थिए। सत्ता गठबन्धनका 5 दलमा तुलनात्मक रूपमा बलियो देखिएको काङ्ग्रेस महानगरमा तालमेल गर्ने मनस्थितिमा छैन। तालमेलबाट सबैभन्दा असन्तुष्टि चितवनमा देखिएको थियो। चितवनमा काङ्ग्रेस आफै बलियो रहेको भए पनि पार्टी नेतृत्वले हँसे हथौडामा मतदान गर्न लगाएको प्रति जिल्ला सभापति जितनारायण श्रेष्ठले चरम असन्तुष्टि जनाउँदै आएका छन्। चितवनमा सत्ता गठबन्धनमा हामी नै बलियो हौँ, अरूलाई जिताउने नाममा तालमेल हुन सक्दैन, श्रेष्ठले भने। सङ्गठनमा कमजोर तथा कम मतदाता भएका ठाउँमा सत्ता गठबन्धनका अन्य दललाई सहयोग गर्न सकिने तर महानगरहरूमा तालमेल नगर्ने काङ्ग्रेसका नेताहरू बताउँछन्। भरतपुरमा काङ्ग्रेसका कारण विजयी भएकी दाहाल सोही पदमा उठ्ने सम्भावना नरहेको बताइएको छ। गत निर्वाचनमा टिकट वितरण समेत पारदर्शी नभएको भन्दै काङ्ग्रेसभित्र असन्तुष्टि थियो। तल्लो संरचनाबाट सिफारिस भएका नामलाई व्यवस्था गरेर केन्द्रले आफू खुसी टिकट वितरण गरेको आरोप पनि थियो। यसपटक विगतको गल्ती नदोहोरिने नेताहरू बताउँछन्। पार्टी विधान अनुसार ओडा तहदेखि उम्मेद्वारका नाम सिफारिस हुँदै आएको हुन्छ। मातहतका निकायबाट प्राप्त नाममा रायसहित उपल्लो तहमा उम्मेद्वारको नाम सिफारिस गर्ने विधानको व्यवस्था छ। ओडा, पालिका, प्रदेशसभा, क्षेत्र प्रतिनिधि सभा, क्षेत्र, जिल्ला प्रादेशिक समिति गरी पार्टी संरचना पार गर्दै सिफारिसहरू केन्द्रीय संसदीय समितिमा आइपुग्छ। ओडा, पालिका, प्रदेशसभा, क्षेत्र प्रतिनिधि सभा, क्षेत्र, जिल्ला प्रादेशिक समिति गरी पार्टी संरचना पार गर्दै सिफारिस नामहरू केन्द्रीय संसदीय समितिमा आइपुग्छ। विधानको धारा 32ले संसदीय समितिले उम्मेदवारी सिफारिस, निर्णय र अनुमोदन गर्ने व्यवस्था गरेको छ। स्थानीय तहको प्रमुख, उपप्रमुख तथा सदस्यहरूमा 3-3 जना नाम माथिल्लो तहमा सिफारिस गर्ने विधानको व्यवस्था छ। सिफारिस गरिएका 3 जनामा 1 जना महिला उम्मेद्वार हुनुपर्ने व्यवस्था छ। केन्द्रीय सभापतिको नेतृत्वमा रहेको संसदीय समितिले उम्मेद्वारको अन्तिम नाम टुङ्गो लगाउँछ। उम्मेद्वार चयन सहमतिमा हुन नसके बहुमतका आधारमा टुङ्गो लगाउने व्यवस्था छ। केन्द्रीय संसदीय समितिमा सभापति र महामन्त्री स्वतः सदस्य हुन्छन्। अन्य पदाधिकारी पदेन सदस्य हुने व्यवस्था छ। केन्द्रीय सदस्यबाट सभापतिले बढीमा 11 जनालाई संसदीय समितिमा मनोनित गर्ने व्यवस्था छ। स्थानीय तहको उम्मेद्वार टुङ्गो लगाउँदा सम्बन्धित प्रदेशको सभापतिलाई बैठकमा बोलाउनु पर्ने विधानको व्यवस्था छ। सरकारले सार्वजनिक सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता सल्लु तिवारी र कानूनका विद्यार्थी सबिन पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित विभिन्न सरकारवाला निकायलाई विपक्षी बनाएर रिट निवेदन दायर गरेका हुन्। रिट निवेदनमा खोप कार्ड नभएकाहरूलाई सेवाबाट वञ्चित गर्ने सरकारी निर्णय गैर कानूनी रहेको भन्दै माघ 6 र पुस 30 गतेको निर्णय लागू नगर्नका लागि अन्तरिम आदेशको माग गरिएको छ। मंगलबार दर्ता भएको रिटको पेशी बुधबारका लागि तोकिएको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिए। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रले सार्वजनिक स्थलमा प्रवेशका लागि खोप कार्ड अनिवार्य गर्न सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार सबैजसो सरकारी निकायहरूले यही माघ 7 गतेदेखि खोप कार्ड बिना प्रवेश निषेध गर्ने व्यवस्था कार्यान्वयन गर्ने व्यवस्था गरेका छन्। भिडभाड बढी हुने रेस्टुराँ, सिनेमा हल, रङ्गशाला जस्ता स्थानमा पनि खोप कार्ड अनिवार्य गर्ने व्यवस्था गर्न सरकारले निर्देशन दिइसकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका भाइ प्रभु शमशेर राणाको नाममा थप 30 करोड बराबरको सम्पत्ति फेला परेको भन्दै सम्पत्ति शुद्धिकरण विभागमा उजुरी दर्ता भएको छ। अभियन्ता डाक्टर गोविन्द केसीले चोलेन्द्रका भाइ प्रभुको नाममा सम्पत्ति भेटिएको सूचना विभागलाई उपलब्ध गराएका हुन्। यसअघि केसीले प्रधान न्यायाधीश राणाको सहयोगमा बिचौलियाको रूपमा उनका भाइले गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै अनुसन्धानका लागि विभागमा उजुरी दिएका थिए। डाक्टर केसी सहितले दर्ता गराएको उजुरीमा प्रधान न्यायाधीश राणाकै श्रीमतीको नाममा समेत गैर कानूनी रूपमा आर्जन गरेको सम्पत्ति रहेकाले त्यसको पनि छानबिन हुनुपर्ने माग गरेका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा 2078 पुस 11 मा दर्ता भएको उजुरीसँग सम्बन्धित कसुरका सम्बन्धमा पूरक सूचना उपलब्ध गराएका केसीले विभागमा निवेदन दिएका हुन्। प्रभु शमशेरको नाममा काठमाडौँ महानगरपालिका 29 ठमेलको किता नम्बर 1085 को 8 आना जग्गा सहित घर 2076 मङ्सिर 20 मा
खरिद भएको केसीको निवेदनमा दावी गरिएको छ। यस्तै काठमाडौँको गोठाटार 8 को किता नम्बर 124 किता नम्बर 33 को 3.5 रोपनी जग्गा समेत गरी 30 करोड रुपैयाँ भन्दा बढी मूल्यका घर जग्गाहरू रहेको तथ्य अवगत हुन आएको केसीको निवेदनमा उल्लेख छ। केसीले दिएको उजुरीमा प्रभु शमशेर सहितका उनको परिवारका सदस्य नातेदारका सम्बन्धमा समेत छानबिन गर्न माग गरिएको छ। सोमबार घटेको शेयर बजारमा आज दोहोरो अङ्कको सुधार आएको छ। साताको तेस्रो कारोबार दिन मंगलबार पुँजी बजार मापक परिसूचक नेप्से 19.29 अङ्कले बढेको हो। यससँगै नेप्से 2891.33 बिन्दुमा उक्लिएको छ। साताको पहिलो कारोबार दिन आइतबार 105.55 अङ्कले बढेको शेयर बजार सोमबार 13.48 अङ्कले घटेको थियो। मंगलबार समग्र नेप्से 0.67% बढेको छ। सोमबारको तुलनामा आज कारोबार रकम पनि बढेको छ। नेप्सेका अनुसार आज 6 अर्ब 57 करोड 48 लाख 42 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार 5 अर्ब 15 करोड 41 लाख 77 हजार रुपैयाँ बराबरको कारोबार भएको थियो। 148 वटा कम्पनीको शेयर मूल्य सकारात्मक बन्दा 36 कम्पनीको मूल्य घटेको छ। 6 वटा कम्पनीको शेयर मूल्य भने स्थिर रहेको छ। विन नेपाल लघुवित्त वित्तीय संस्थाको कारोबारमा आज सकारात्मक सर्किट लागेको छ भने बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको शेयर मूल्य पनि सर्किट लेभलमा कारोबार भएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनसँगको सीमामा रुसले सेना परिचालन गरेपछि त्यसबारे छलफल गर्न बोलाइएको संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अमेरिका र रुस बीच चर्काचर्की भएको छ। बैठकमा रुसी र अमेरिकी राजदूत बीच आक्रोशपूर्ण आरोप प्रत्यारोपण चलेको हो। राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले रुसले गरेको सैन्य परिचालनलाई दशकौंमा युरोपले देखेको सबैभन्दा ठूलो सैन्य परिचालन भएको बताइन्। उता रुसी राजदूतले भने विश्वमा अमेरिकाले उन्माद फैलाएको र रुसी मामिलामा अस्वीकार्य हस्तक्षेप गरेको आरोप लगाएको बीबीसीले जनाएको छ। सोमबारको संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकमा राष्ट्रसङ्घका लागि रुसी राजदूत भासिली नेबेन्जाले रुसले युक्रेन विरुद्ध सैन्य कारबाही गर्ने योजना बनाइरहेको छ भन्ने कुनै प्रमाण नभएको बताए। रुसले आफ्नो क्षेत्रमा सेनाको परिचालन गरेको भन्दै त्यो अमेरिकाको सरोकारको विषय नै नभएको उनको भनाइ छ। नेबेन्जाले बाइडेन प्रशासनले तनाव र बयानबाजी गर्दै उक्साएको आरोप लगाए। अमेरिकी राजदूत ग्रिनफिल्डले अमेरिकाले कूटनीतिक समाधानमा विश्वास जारी राखेको बताइन्। तर यदि रुसले युक्रेनमा आक्रमण गरेमा अमेरिकाले निर्णायक कदम चाल्ने र त्यसको नतिजा भयानक हुने उनले चेतावनी दिइन्। रुसले युक्रेनमा आक्रमण गरे अमेरिका र बेलायतले थप प्रतिबन्ध लगाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै शीर्ष अमेरिकी र रुसी कूटनीतिज्ञहरू बीचको फोनवार्ता अघि मस्कोले युक्रेनका विषयमा अमेरिकी प्रतिबन्धको धम्कीको सामना गर्ने र पछि नहट्ने वाशिंटन स्थित रुसी दूतावासले मंगलबार जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग 2022 को मेगा अक्सनका लागि नेपालबाट सन्दीप लामिछाने मात्र छनौट भएका छन्। नेपालबाट 15 खेलाडीले अक्सनमा नाम दर्ता गराए पनि सन्दीप मात्र मेगा अक्सनका लागि छनौट भएका हुन्। सन्दीप बाहेक नेपालबाट सुशान भारी, आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, आसिफ शेख, पवन सराफ, सन्दीप जोरा, कुशल भुर्तेल, रोहित कुमार पौडेल, शरद भैसवाकर, कुशल मल्ल, करण केसी, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले नाम दर्ता गराएका थिए। तर सन्दीप बाहेक अन्य खेलाडी सर्टलिस्टमा पर्न सकेनन्। सन्दीपले आफ्नो न्यूनतम मूल्य 40 लाख भारु तोकेका छन्। सन्दीपलाई अक्सनमा कुनै टोलीले मूल्य लगाएको खण्डमा कम्तीमा 40 लाख भारु पाउने निश्चित छ। 2021 मा सन्दीपले 40 लाख भारु नै अक्सनमा राखे पनि बिकेका थिएनन्। सन्दीपलाई 2018 मा तत्कालीन दिल्ली डेयरडेभिल्स न्यूनतम मूल्य 20 लाख भारुमा अनुबन्ध गरेको थियो। त्यस सिजनमा दिल्ली लिगबाट बाहिरिएपछि अन्तिम 3 खेल खेल्दै 5 विकेट लिएका थिए। 2019 मा दिल्लीले 6 खेलमा मौका दिँदा सन्दीपले 8 विकेट लिएका थिए। 2020 मा भने सन्दीपले मौका पाएनन्। 2021 मा बिक्न सकेनन्। मेगा अक्सनमा कुल 1214 खेलाडीले नाम दर्ता गराए पनि सर्टलिस्टमा 590 खेलाडी मात्र परेका छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। स्थानीय तहको निर्वाचन जेठ 4 मा गर्ने सहमति। बिहीबारको मन्त्री परिषद बैठकले निर्णय गर्ने। निर्वाचन एकै चरणमा गर्ने गरी तयारी थाल्न आयोगलाई प्रधानमन्त्री देउबाको आग्रह।
स्थानीय तहमा चुनावी तालमेल गर्ने नगर्ने अधिकार जिल्ला कार्य समितिलाई दिने कांग्रेसको संकेत। संगठनमा कमजोर तथा कम मतदाता भएका ठाउँमा सहयोग गरे पनि महानगरहरूमा तालमेल नगर्ने सम्भावना। प्रधान न्यायाधीश राणाका भाइको नाममा थप 30 करोड बराबरको घर जग्गा रहेको भन्दै सम्पत्ति शुद्धिकरण विभागमा उजुरी। परिवारका सदस्य नातेदारका सम्बन्धमा समेत छानबिन गर्न माग। युक्रेनका विषयमा सुरक्षा परिषद बैठकमा अमेरिका र रुस बीच चर्काचर्की। युक्रेनमा आक्रमण गरे निर्णायक कदम चाल्ने अमेरिकाको चेतावनी। धम्कीको सामना गर्ने रुसको प्रतिक्रिया, पछि नहट्ने दाबी। र 15 खेलाडीले अक्सनमा नाम दर्ता गराए पनि आइपिएल 2022 को मेगा अक्सनका लागि नेपालबाट सन्दीप लामिछाने मात्र छनौट। न्यूनतम मूल्य 40 लाख भारु। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।